जयराम जी की लाइफ ओके टेलीविजन के हास्य व्यंग्य सभा के गाई यात्रा विशेष कार्यक्रम में स्वागत है कवि जन के। यह कार्यक्रम में आज कवि है डम्बरलाल, दुर्गालाल, विष्णुलाल, सुषमा कुमारी, ललिता कुमारी। स्वागत है कार्यक्रम हास्य व्यंग्य सभा में। अब हम बोलबै छियै एक जन डम्बर घिमिरे, बहुत चर्चित कवि है हास्य व्यंग्य कवि डम्बर घिमिरे के हम बोलबै छियै एहिठाम में अपन कविता वाचन करेले। डम्बर घिमिरे नमस्कार। हाँसौँ, म पनि हाँस्छु, तपाईँहरू पनि मुख कानमा पुगुन्जेल हाँस्नु होला। असल मान्छेको यहाँ यसो चरित्र बयान गरिया छ। शीर्षक हो फटाहरूको वितन्ना। शिव ताण्डव स्तोत्रको लयमा छन्दमा भन्ने हो भने पञ्चचामर छन्द हो यो। लय भनेर भन्दाखेरि जटाकटा सम्भ्रम भने जस्तै हो। फटाफटा मिलेर नै सकेर देश ध्वस्त भो, फटाफटा मिलेर नै सकेर देश ध्वस्त भो। किसान चाकरी चाकरादि नै बिलाप गर्न व्यस्त भो, बिलाप गर्न व्यस्त भो। अनेक मजदुर आदिको उठेन जीवनी बरा, हरा भरा गराउने तिनै किसान हुन् धरा, तिनै किसान हुन् धरा। सकेर देश कंसले यही अनेक रावण, सधैँ सधैँ उँधो उँधो, सधैँ सधैँ उँधो उँधो। गराउने भएन पावन, सधैँ सधैँ उँधो उँधो, उँभो भएन पावन। बनाउँछौँ बनाउँछौँ अनेक श्वान भुक्तछन्, बनाउँछौँ बनाउँछौँ अनेक श्वान भुक्तछन्। कता छ अर्थ आउने त्यतै गएर ढुक्तछन्, त्यतै गएर ढुक्तछन्। कता सुरम्य सुन्दरी त्यतै छ लोचनादिक, कता सुरम्य सुन्दरी त्यतै छ लोचनादिक। विकास हुन्छ रातमा होटेलमा त पिकनिक, होटेलमा त पिकनिक। देख्न हुन्छ अप्सरा गरेर नेत्र चिमचिम, सदा जवान शासक, सदा जवान शासक। प्रिया छ मस्त झिमझिम, प्रिया छ मस्त झिमझिम। सुरा र सुन्दरी भए विकास हुन्छ जोडले, बजेटले शोभासमा पुगेर गर्छ तोडले, पुगेर गर्छ तोडले। बुढी र वृन्धलाहरू सशक्त ठाउँमा पुगे, बुढी र वृन्धलाहरू सशक्त ठाउँमा पुगे। स्वदेश हुन्छ विश्वमा अनेकमा त एक हे, अनेकमा त एक हे। फटाफटा मिलेर नै सकेर देश ध्वस्त भो, किसान चाकरा दिने विलास गर्नमा, विलाप गर्न व्यस्त भो, विलाप गर्न व्यस्त भो। अहिले यति। धन्यवाद कवि डम्बर घिमिरे। अहाँ के बहुत बढ़िया वाला कविता एहन दिलिए तो बहुत मजा भेले। शिवजी वाला उ शिवजी के डानस वाला कविता अहाँ के बहुत मजा दिल के दर्शक सबके। अब हम दूसरा ओकर बाद में हम बोलबै छियै ई दुर्गा प्रसाद गोल्टारे जी के अहाँ के कविता वाचन करेले। हम बोलबै छियै कवि दुर्गा प्रसाद गोल्टारे। नमस्ते अहाँ सबकी। मैं दुर्गा प्रसाद गोल्टारे अहाँ सबके प्रणाम करै छी। और हमर 2071 साल में प्रकाशित कविता सारे चिंतित छ किसने का बा से एक कविता पाठ करे छी। धन्यवाद। कविता की शीर्षक छे साँडे गोठ। म भोटबाट भारी बोके मैदान झर्दा एक पटक बाटोमा गोठ देखेँ एउटा किस्नेकी आमा। आँगनमा गजधम्म बसेको तारे बुढो साँडे होक्रा होक्रा गर्दै गर्जन गर्दै थियो। बेत बसेकी गाईलाई छेक्कारो हाल्दै पौरख देखाउँदै थियो। घुमी घुमी भन्दै थियो इतिहासले जन्माएको यो तारे बहर यो गोठको एकलौटी नेतृत्व हो, अरू सब भारे भुरे। म थकाई मार्न चौतारीमा बस्दा अर्को पल्ट
त्यही गोठमा देखेँ किस्नेकी आमा अर्को तीखा सिङ्गरको लाल साँडे डुक्रा डुक्रा गर्दै स्थल मर्दन गर्दै थियो। सिंगाउरी खेल्दै भुइँ खोतल्दै तीखा बन्दुके सिङ जमिनमा ठोसी ठोसी भन्दै थियो, जनलहरले जन्माएको यो जनबहर यो भेगको एकलौटी नेतृत्व हो, अरू सब लारेलु रे। म पानी खान गोठैमा झर्दा अर्को खेप फेरि अर्को साँडे देखेँ किस्नेकी आमा। अलिअलि रातो अलिअलि तारे, पुच्छर उचाल्दै गर्दन तन्काउँदै त्यो कथुरे साँडे फुँ फुँ गर्दै नाकका पोरा खोलाउँदै अरू साँडेलाई चुनौती दिँदै पाइन देखाउँदै थियो। मर्की मर्की भन्दै थियो, विशाल प्रगतिशील साँडे म, यो गोठको एकलौटी नेतृत्व हो, अरू सब झारे झुरे। म पछिल्लो खेप त्यही बाटो हिँड्दा गोठैभित्र छिरेँ किस्नेकी आमा। रिट्ठे बर्ने पुहाले अनगिन्ती साँडे देखेँ त्यहाँ, वन्सो र सालिम्बो माथि उग्राइरहेका वाइ वाइ। अनि गोठाला देखेँ खबटे र कुपोषणले ग्रसित, गोरसको स्वाद कहिल्यै नपाएका, गोबर सोर्दा सोर्दा हत्तु भएका साँडेका हुल पाल्ने ती बेकुब गोठालालाई सल्लाह दिएर पो आएँ किस्नेकी आमा। साँडेको हुल पाल्ने ती बेकुब गोठालालाई सल्लाह दिएर पो आएँ किस्नेकी आमा। अब यो गोठमा दुहुना गाई पाल भनेर र यी स्वाट साँडेलाई कान्छी घरमा हाल भनेर, यी स्वाट साँडेलाई कान्छी घरमा हाल भनेर। नमस्कार। धन्यवाद दुर्गा प्रसाद गोल्टारे। अहाँके ढाकर वाला कविता, एहन ढाकर, उ तारा वाला ढाकर, उ लाल ढाकर, उ काल ढाकर, उ सब ढाकर के काम नहीं है, नहीं यो जोतै छै नहीं कुछो काम है ढाकर के। उ ढाकर के लखै एकरा खेदैले जरूरी है से। अहाँके बहुत बढ़िया कविता छै, अहाँके बहुत बहुत धन्यवाद छै कविता के खातिर में। ई नेपाल में एकटा उ के भन्छ चन्द्र शमशेर जब वहाँ गए थियो बेलायतको भ्रमणमा, उस बेलामा उसले नेपाली टिम खूब लिएर गए थियो। एकजना विष्णु पाण्डे कर्नेल साहब थियो नेपालको। नेपाल त पुरै भूपरिवेष्टित राष्ट्र। जब वहाँ देखियो कि उसले समुद्रमा घाम डुबेको हेर्ने विचार लागेछ उसलाई, कि त्यो जहाजको छेउमा बसेर ऊ हेरिरहेछ कतिखेर सूर्य समुद्रमा झ्वाम्म करै छ। वहाँ विचार के हेरेत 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 ऊ पुगल गेलिए ऊ बेलायत। धन्यवाद कवि जी के। अब हम दूसरा बेर में बोलबै छियै हमर बहन छियै ऊ सुषमा अंशु। सुषमा अंशु के एठाम में स्वागत करै छै। सुषमा अंशु नमस्कार, म सुषमा आचार्य अंशु। गोपाल सरलाई धन्यवाद छ यो कार्यक्रममा बोलाइदिनु भएकोमा। र गोपाल सरले मलाई हँसाउनुस् भनेर बोलाउनु भएको, तर मेरो कविताको शीर्षक रहेछ म कसरी हाँसु। तपाईँ मुस्कुराउनुस्, रमाउनुस्, हाँस्नुस् भन्नुहुन्छ। तपाईँ मुस्कुराउनुस्, रमाउनुस्, हाँस्नुस् भन्नुहुन्छ। म कुन खुसी सम्झेर हाँसु। जन्मदै देशले बोकाएको ठेक्नै नसकिने ऋणको भार बोकेर, जन्मदै देशले बोकाएको ठेक्नै नसकिने ऋणको भार बोकेर म कसरी हाँसु। न्याय नपाएका ती निर्मला कमला जस्ता प्रतिनिधि पात्रको कोलाहाल सुनेर पीडाले ऐठन बनाएको मुटु लिएर म कसरी हाँसु। न्याय नपाएका ती निर्मला कमला जस्ता प्रतिनिधि पात्रको कोलाहाल सुनेर पीडाले ऐठन बनाएको मुटु बोकेर म कसरी हाँसु। सुरक्षित भविष्यको सुनिश्चितता नदेखेर परदेशिएका होनहार युवाको सिप र सक्षमतालाई बिर्सेर, सुरक्षित भविष्यको सुनिश्चितता नदेखेर परदेशिएका होनहार युवाको सिप र सक्षमतालाई बिर्सेर टलपल भरिएर बग्न नसकेको आँसु अनि रित्तो काख देखेर सुटकेसभरि रहर सपना चाहना बोकाएर पठाएको सन्तान बन्द बाकसमा शून्य जिन्दगी बोकेर आउँदा चिताको रापताप्दै गरेकी आमा देखेर म कसरी हाँसु। भन्नुस् त म कसरी हाँसु। भ्रष्टाचारले जीर्ण बन्दै गरेको देश, भावी सन्ततिको खोक्रो भविष्य निहाल्दै म कसरी हाँसु। भ्रष्टाचारले जीर्ण बन्दै गरेको देश, भावी सन्ततिको खोक्रो भविष्य निहाल्दै म कसरी हाँसु। छिमेकीले हडपेको माटो मागेर रचिएको विकास नेपथ्यमा कमिसनको खेल, प्रतिस्पर्धाको होली, अनावश्यक आडम्बरमा टिकेको राजनीति। ए होइन लाजनीति।
प्रस्फुटित गराउँदै लाचार संरक्षकको ओठमा फुलको हाँसो हेरेर म कसरी हाँसु। लाचार संरक्षकको ओठमा फुलेको हाँसो हेरेर म कसरी हाँसु। धन्यवाद। प्रॉब्लम से अखनी तो हमरा ई विदेश नहीं जाइ छे त खाइयो ले मुश्किल है छे। अहाँ के कविता बहुत बहुत मन टचल वाला छै। बहुत धन्यवाद अहाँ के कविता सुषमा अंशु। अहाँ के कविता के खातिर ई हमर सिरुआ मेला है छे तराई में, हमरा गाँव में सिरुआ मेला है छे। केटा केटी हेर्न जान्छ, केटी केटा हेर्न जान्छ अनि भन्छ तेरो घरवाला कति पढेको छ। उसले भन्छ कि मेरो घरवाला त बहुत पढेछ, यति पढेछ, मेरो घरवाला लेखेपछि कोही पनि बुझ्दैन उति पढेछ भन्छ क्या। दोस्रोले भन्छ तेरो घरवाला से त बढी त मेरै घरवाला पढल छ, किन तेरो घरवाला लेख्छ कोही बुझ्दैन, मेरो घरवाला त अपै लेख्छ अपै बुझ्दैन, तब त तेरो बुढो तेरो घरवाला भन्दा मेरै घरवाला बढी पढल छ। कंपटीशन है गाँव में वही चलै छे। बहुत धन्यवाद कवि जी के। तेकर बाद में हम बोलबै छियै कवि बहुत पहलवान कवि के हम अब बोलबै छियै विष्णु तिवारी जी के। विष्णु तिवारी जी के हम स्वागत करै छे कविता वाचन करैले। हस्, धन्यवाद, नमस्कार। आजकल कसैको कुरा कसैले नसुन्ने बेलामा हाम्रो यो कविता सुन्न उपस्थित हुनुभएको छ, त्यो नै एउटा हास्य हो। अर्को कुरा के भने आजकल कविता मान्छेले सुन्न चाहँदैनन्। मेरै घरको कुरा गरौँ, म एक दिन चाहिँ नि राति सुतिरहेको थिएँ, ढकढक गरेँ, आवाज आयो, यताउति गरेँ, एउटा चोर पसेछ। चोर पसेलाई मैले समातेँ, त्यो चोरलाई समातिसकेपछि अब पुलिस बोलाइदिन्छु भने, पुलिस बोलाइदिन्छु भन्दा चोरले के भन्यो भने पुलिस नबोलाइदिनुहोस्, बरु जे भने मान्छु भने। ल त्यसो भए सुन भनेर मैले कविता सुनाउन थालेँ त्यसलाई। एउटा सुन्यो, दुईवटा सुन्यो, तिनवटा सुन्यो, चारैवटा कविताको पाला चाहिँ हो बरु पुलिसै बोलाइदिनुहोस्, म कविता सुन्दिनँ हजुर। त्यो अवस्थामा हामीले कविता पढिरहेछौँ। हस्, धन्यवाद। जे जस्तो छ त्यो म पढेर यो मेरो अलिक गजल पाराको छ, व्यङ्ग्यात्मक गजल हो। व्यङ्ग गजलको शीर्षक त प्राय हुँदैन, तापनि मैले छुट्ला भन्ने डर भनेर राखेको छु। देख्या कुरा बोलौँ भने कुट्ला भन्ने डर, देख्या कुरा बोलौँ भने कुट्ला भन्ने डर, उखेल्छन् कि कन्सिरीको भुत्ला भन्ने डर, देख्या कुरा बोलौँ भने कुट्ला भन्ने डर। आँखा चिम्ली नदेखे चाहिँ पाखा लाग्नु जाति, आँखा चिम्ली नदेखे चाहिँ पाखा लाग्नु जाति, जलाउँछन् कि मेरे आफ्नै पुत्ला भन्ने डर, देख्या कुरा बोलौँ भने कुट्ला भन्ने डर। अहिलेको स्थितिमा कसको विश्वास छ र, अहिलेको स्थितिमा कसको विश्वास छ र, गुन्डा लगाई ढाडै भाँची चुट्ला भन्ने डर, उखेल्छन् कि कन्सिरीको भुत्ला भन्ने डर। दलत तिनकै बलत तिनकै गुहार माग्नु कता, दलत तिनकै बलत तिनकै गुहार माग्नु कता, जाली छापले माथि पुगी भुट्ला भन्ने डर, जाली छापले माथि पुगी भुट्ला भन्ने डर। कालो दाग दौराको खुट्याइदिउ झैँ लाग्छ, कालो दाग दौराको खुट्याइदिउ झैँ लाग्छ, कटो बाँसले आफ्नै खपर फुट्ला भन्ने डर, उखेल्छन् कि कन्सिरीको पुत्ला भन्ने डर, देखा कुरा बोलौँ भने कुट्ला भन्ने डर। अहिले चाहिँ कुम्लो पार्न राति मात्रै चोर्छ, अहिले चाहिँ कुम्लो पार्न राति मात्रै चोर्छ, ठाउँमा पुगे दिउँसै पनि लुट्ला भन्ने डर, उखेल्छन् कि मेरो आफ्नै कन्सिरीको भुत्ला भन्ने डर। कहिले भाले फुलो पार्ने कहिले पोथी बाँच्ने, कहिले भाले फुलो पार्ने कहिले पोथी बाँच्ने, आलो पालो शपथ खान जुट्ला भन्ने डर, आलो पालो शपथ खान जुट्ला भन्ने डर। बारले बाली खाँदा पनि चुपो लागि बस्छन्, बारले बाली खाँदा पनि चुपो लागि बस्छन्, भत्काउँ भने दाना पानी टुट्ला भन्ने डर, उखेल्छन् कि मेरो आफ्नै कन्सिरीको भुत्ला भन्ने डर। देशघाती यही हो भनी, देशघाती यही हो भनी उजुर हालौँ भने, कुरा मिलाइ माथिबाट छुट्ला भन्ने डर, कुरा मिलाइ माथिबाट छुट्ला भन्ने डर। हस्, धन्यवाद। धन्यवाद। डर छेरुआ कवि के, डर छेरुआ कवि छे, बहुत देखेला पहलमान लागै छे, कविता में डर आबै छे। ये डर छेरुआ कवि के धन्यवाद विष्णु तिवारी जी।
अहाँके बहुत बढ़िया वाला कविता छै ई डर वाला कविता जत्तो तत्तो डरे डर छै देखेमे अहाँ त पहलमान छै लेकिन अहाँ बहुत डर छरुआ छै धन्यवाद अहाँके कविता के खातिर हम दूसरा बेर में हम बोलबै छै एकजन दीदी के बहुत चमचमा ई साहुन छै श्रावण महीना छै उ बहुत नाचै छै उ श्रावण महीना में बहुत मनोरंजन करै छै वही दीदी के हम एठाम में बोलाबै छै उ दीदी छै ललिता दोषी। कविताको शीर्षक छ साइको। क्या क्या कोर्छौ क्या क्या बुढा क्या क्या कोर्छौ क्या क्या थाहा छैन समाजले साइको भनी फ्याँक्या न छ तिम्रो फेर्ने सर्ट न छ राम्रो जुत्ता तर पनि लेखक भन्दै उचाल छौ नि खुट्टा क्या क्या कोर्छौ क्या क्या बुढा क्या क्या कोर्छौ क्या क्या स्कुल जान्न भन्छे छोरी छोरा त्यसै गर्छ तिम्रो नाथे क्या क्याबाट कहिले पैसा झर्छ बेच्न मिल्ने सबै बेच्यौ छाप्यौ गन्थन मन्थन भन बुढा तिम्रो गन्थन कसले पढ्छन् सुन्छन् क्या क्या कोर्छौ क्या क्या बुढा क्या क्या कोर्छौ क्या क्या कस्तो कर्म यस्तासँग भयो नि है बेट भन बुढा त्यो क्या क्याले भर्छ भोको पेट आफ्ना सन्तान लाखा पाखा राष्ट्रको पिर गर्छौ अरू बाँच्छन् धेरै वर्ष तिमी चाँडै मर्छौ क्या क्या कोर्छौ क्या क्या बुढा क्या क्या कोर्छौ क्या क्या कहाँ पुगे साथी भाइ कहाँ पुगे अरू छोरा छोरी रुन्छन् कठै मैले के पो गरौँ साइको बाबु तेरो भन्दै जिस्काउँछन् अरे सबैको आँखाबाट झर्नसम्म झरे क्या क्या कोर्छौ क्या क्या बुढा क्या क्या कोर्छौ क्या क्या मर्म तिम्रो बुझ्ने भए सबले गर्थे हित कहाँ हुन्छ यो कलीमा सत्यको नै जित बाचुन्जेल मानसा हुँदैन है बुढा फु गर्दा ढल्ने भयो कति घस्छौ घुँडा क्या क्या कोर्छौ क्या क्या बुढा क्या क्या कोर्छौ क्या क्या तिमी छौ है साह्रै सोझा चल्ता पूर्जा अघि कख गग जे लेखे नि बन्छन् ठुलै कवि मरेपछि टक्राउलान् दोसल्ला पुरस्कार बाँचेसम्म हुन्छ बुढा सधैँ तिम्रो हार क्या क्या कोर्छौ क्या क्या बुढा क्या क्या कोर्छौ क्या क्या हिँडे म त माइततिर छोरा छोरी लिई सक्दिन भो बस्न अब आँसु पिही पिही झोला बोकी लखर लखर हिँड्नु आफ्नै सुरमा कुनै दिन पुग्लाउ बुढा तिमी पनि भिरमा क्या क्या कोर्छौ क्या क्या बुढा क्या क्या कोर्छौ क्या क्या थाहा छैन समाजले साइको भनी फ्याँक्या क्या क्या कोर्छौ क्या क्या बुढा क्या क्या कोर्छौ क्या क्या धन्यवाद। धन्यवाद ललिता दोषी ज्यू अहाँके बहुत बढ़िया कविता छै उ क्या क्या साइको वाला घर वाला छै साइको बुढ़ी के सधैँ गन वही वाला कविता के अहाँके बहुत बहुत धन्यवाद छै बढ़िया कविता के खातिर ललिता दोषी ज्यू। तकर बाद में हम बोलबै छियै प्रेम राई परीक्षित ज्यू। प्रेम राई परीक्षित कलिजुग के कलिजुग होने से पहले वाला वो राजा छियै पृथ्वी के अहाँके स्वागत छै प्रेम राई परीक्षित। धन्यवाद छ कवि प्रेमोली ढकलपुरे मिज्यू अनि कवि गोपाल नेपाल ज्यू मैले एउटा प्यारोडी गीत लिएर आएको छु लोकतन्त्र झ्याप। गाउँ गाउँमा सिंह दरबार बढ्यो वात्तै भाउ गाउँ गाउँमा सिंह दरबार बढ्यो वात्तै भाउ दाल भात छैन जनता हो हेर चुत्रो खाऊ के नै हुन्छ भन्थ्यौ यत्रो भुत्रो खाऊ जाल बुन्न नेता हो जाल बुन्न नेता हो जाल बुन छर्लप छ्याप छर्लप छ्याप छर्लप छर्लप छ्याप यस्तै हो भने त लोकतन्त्र झ्याप
यस्तै हो भने त लोकतन्त्र झ्याप टोल टोलमा बालु वाटर बढ्यो हाम्रो साउ टोल टोलमा बालु वाटर बढ्यो हाम्रो साउ ऋण गरेर जनता हो झप्रिकेरा खाऊ आलु खाई पेडाको हाबधाक लगाऊ जाल बुन्न नेता हो जाल बुन्न नेता हो जाल बुन छर्लप छ्याप माछा पर्यो च्याप यस्तै हो भने त लोकतन्त्र झ्याप यस्तै हो भने त लोकतन्त्र झ्याप स्वतन्त्र मान्छे काम न काजको स्वतन्त्र मान्छे काम न काजको पार्टीको मान्छे हिरो आजको देखेर चर्ती कला हामीलाई लाज भो जाल बुन्न नेता हो जाल बुन्न नेता हो जाल बुन छर्लप छ्याप यस्तै हो भने त लोकतन्त्र झ्याप यस्तै हो भने त गणतन्त्र झ्याप सिमानामा आर्मी छैन कता गयो हाउ सिमानामा आर्मी छैन कता गयो हाउ देश अब खिनौटेबो दुखी रहेछ घाउ छिमेकीको हेर नेपाल टोक्ने दाउ जाल बुन्न नेता हो जाल बुन्न नेता हो जाल बुन छर्लप छ्याप माछा पर्यो च्याप यस्तै हो भने त गणतन्त्र झ्याप यस्तै हो भने त गणतन्त्र झ्याप घर घरमा मन्त्री निवास मोल अब पाऊ घर घरमा मन्त्री निवास मोल अब पाऊ नयाँ नेपाल तिम्रो हो आफू झोत्रो लाऊ नयाँ नेपाल तिम्रो हो आफू झोत्रो लाऊ के सोच्यो त्यो के भयो नि अब भोत्रो खाऊ जाल बुन्न नेता हो जाल बुन्न नेता हो जाल बुन छर्लप छ्याप माछा पर्यो झ्याप यस्तै हो भने त लोकतन्त्र झ्याप यस्तै हो भने त गणतन्त्र झ्याप यस्तै हो भने साथी गणतन्त्र झ्याप हस् धन्यवाद धन्यवाद गणतन्त्र झ्याप वाला कविता के खातिर ये प्राइवेटी मास्टर सबके वो हाकिम बा छे काठमाडौँ के हाकिम बा छे सबटा प्राइवेटी कैंपस के पेप्सन के काठमाडौँ के हाकिम छे अहाँ के बहुत बढ़िया वाला कविता ई झ्याप वाला कविता के खातिर बहुत बहुत धन्यवाद। अब हम तेकर बाद में बोलबै छे कवि केशव पौडेल यानी कि ज्योतिषो छे उ भविष्यो बताबै छे अहाँ के देशों के भविष्य के बताबैले देशों के चिना लेखैले उ आबै छे कवि केशव पौडेल ज्योतिष। नमस्कार, मेरो कविताको शीर्षक रहेको छ नयाँ नेपाल। यस्तो देश कतै छैन नत्र खोजौँ करोडमा भन्छौँ गरेन नेताले जहाँ ताल छन् रोडमा भन्छौँ गरेन नेताले गरेकै छन् सबै कुरा हराभरा थियो देश बने फोहोर टाकुरा भन्छौँ स्वार्थी भए नेता बिचरा लोभले के गरे सात पुस्ते सम्पत्ति जोड्दा कसरी भ्रष्ट हुन्छ रे सत्ता टिकाउने खेल खेल्नमा छन् सत्ता टिकाउने खेल खेल्नमा आइरहेछन् सब आगो पानी मिलेको छ मान्नै पर्दछ गौरव आगो पानी मिलेको छ मान्नै पर्दछ गौरव के गरे नरेन्द्र नेताले यो नागरिकता सब
भोज गरेसरी बाँडे कसरी हुन्न गौरव। जनसङ्ख्या बढेको छ धान्नै सक्दैन देशले, लमतन्न भए नेता नचाउँछ विदेशले। सीमाको सुरक्षा छैन के हुँदैछ अरे अहो, सीमाको सुरक्षा छैन के हुँदैछ अरे अहो। भ्रष्टाचारी रक्षा गर्दा छैन फुर्सद फौजको, जनता अकालमा मर्छन् नेता विदेश धाउने। नयाँ नेपाल भो यस्तो ऋण हाम्रो भागा आउने, नयाँ नेपाल भो यस्तो ऋण हाम्रो भागा आउने। रोगीको औषधि छैन बनौषधि कुहे सब, अनुदान लिँदै नेता गर्दछन् अझ गौरव। हाम्रो विकासको चाल कछुवा झैँ भए तर भ्रष्टाचार करोडौँ छन्, यसरी देश उड्छ र। मात्र सङ्केतले भाउ, मात्र सङ्केतले भाउ नाग्छ हिमालमा अहो। भाउ घट्दा विदेशीको घट्दैन के अचम्म भो, भाउ घट्दा विदेशीको घट्दैन के अचम्म भो। गर्दछन् देशका नेता जनचासो निरन्तर, छारो हालेर आँखामा कसरी देश उड्छ र। दोषीले सजिलै मुक्ति उन्मुक्ति पाउने तर, सोझाले दण्ड पाउने यस्तो देश कहाँ छ र। दोषीले मुक्ति पाउने यस्तो देश कहाँ छ र। 6 महिना कटे मात्र पढ्ने किताब आउँछ, पढ्ने किताब पाउँछ। 6 महिना कटे मात्र पढ्ने किताब पाउँछ। कृषि प्रधान यो देश धान पाक्दा मलाई आउँछ। महान छन् देशका नेता, महान छन् देशका नेता, माखो मारे नछन् तर। नयाँ नेपाल नेताको घरमा देखिँदैन र, नयाँ नेपाल नेताको घरमा देखिँदैन र। धन्यवाद। धन्यवाद कविजी, अहाँके ई बढ़िया वाला कविता, अहाँके दाढ़ियो बढ़िया छै, अहाँके कपालो बढ़िया छै, बहुत बढ़िया ई भविष्य अहाँ देलिए। नेपाल के हालत केहन छै अहाँ अपने कविता में अहाँ देलिए, अहाँ के बहुत बहुत धन्यवाद छै कविता के खातिर। तेकर बाद में हम बोलबै छियै घनश्याम गौतम जी। उ घनश्याम गौतम उ परचन छै, उ परचन जी टेलीविजन में परचन के रोल में उ प्रहसन करे छै। हम ओकरे बोलबै छै घनश्याम गौतम जी। घनश्याम जी के हम एठाम में स्वागत करै छै। हस्, नमस्कार यहाँहरू सबैलाई। आज यो गाईजात्रे महोत्सव यो समारोहमा म पनि एउटा सबैले चाहिँ भन्नुभयो कविता विभिन्न रमाइलो सुनियो। यहाँ म एउटा प्यारोडी, म पनि एउटा प्यारोडी अहिले लुटतन्त्र हाम्रो गाईजात्रामा निकै मन पराउनु भएको प्यारोडी म प्रस्तुत गर्न चाहन्छु। यो डाँडा गरे साइली भन्ने प्यारोडी, यो निकै राम्रो गीतमा प्यारोडी बनाइएको छ। यसलाई चाहिँ यो श्रीकृष्ण मल्लको सङ्गीत, कृष्ण केसीको शब्द र स्वरूपराज आचार्य र लक्ष्मी मल्लले गाउनु भएको गीतमा। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलय नै मन पर्ने भन्ने गीतमा बनाइएको छ। जताततै भ्रष्टाचार गनाउँछौ, भन तिमी देश क्यारी बनाउँछौ, तिमी हामीलाई हेर्दै मन नपर्ने, तिमी हामीलाई हेर्दै मन नपर्ने, तिमीले राम्रो काम कहिल्यै नगर्ने, हामीले तिमीलाई भोट दिएर के गर्ने। हे जुगा मुठे नेता, धेरै पैसा जोडेर के गर्ने। हे जुगा मुठे नेता, कालो धन जोडेर के गर्ने। बसेका छौ कुर्सीमा गढेर, कमिसनले महँगी बढेर, तिमी हामीलाई हेर्दै मन नपर्ने, तिमी हामीलाई हेर्दै मन नपर्ने, तिमीले राम्रो काम कहिल्यै नगर्ने, हामीले तिमीलाई भोट दिएर के गर्ने। हो डडेलधुरे कान्छा, गठबन्धन गरेर के गर्ने। हो डडेलधुरे कान्छा, गठबन्धन गरेर के गर्ने।
पर्छौँ हामी देखेर जिल्ला भ्रष्टाचारको गाड्यौ नि चर्किल्ला तिमी हामीलाई हेर्दै मन नपर्ने तिमी हामीलाई हेर्दै मन नपर्ने तिमीले राम्रो काम कहिल्यै नगर्ने हामीले तिमीलाई भोट दिएर के गर्ने हो रालसिंगाने नेता प्रधानमन्त्री भएर के गर्ने हो रालसिंगाने नेता प्रधानमन्त्री भएर के गर्ने एमसीसीलाई पास गर्यौ घात गरी जनता भने रुन्छन् दिन रातभरि तिमी हामीलाई हेर्दै मन नपर्ने तिमी हामीलाई हेर्दै मन नपर्ने तिमीले राम्रो काम कहिल्यै नगर्ने हामीले तिमीलाई भोट दिएर के गर्ने हो अन्तर्घाती नेता आफ्नै पार्टी फुटाएर के गर्ने हो अन्तर्घाती नेता आफ्नै पार्टी फुटाएर के गर्ने सीसी क्यामेरा फुटेज हेर्न पाऊ दलाली र भ्रष्टलाई जेल पठाऊ तिमी हामीलाई हेर्दै मन नपर्ने तिमी हामीलाई हेर्दै मन नपर्ने तिमीले राम्रो काम कहिल्यै नगर्ने हामीले तिमीलाई जिताएर के गर्ने हो राजीनामे कान्छा अर्थमन्त्री भएर के गर्ने हो राजीनामे कान्छा अर्थमन्त्री भएर के गर्ने जनता भोकै तिमी चाहिँ अगाउँछौ देश विकासमा कहिले मन लगाउँछौ तिमी हामीलाई हेर्दै मन नपर्ने तिमी हामीलाई हेर्दै मन नपर्ने तिमीले राम्रो काम कहिल्यै नगर्ने हामीले तिमीलाई भोट दिएर के गर्ने हे उखान टुके नेता 2/3 भएर के गर्ने हे उखान टुके नेता 2/3 भएर के गर्ने हो रिमाई हो सालै जो 2/3 भएर के गर्ने 6 महिनालाई मन्त्री पद खायौ आफू रोयौ जनतालाई रुवायौ तिमी हामीलाई हेर्दै मन नपर्ने तिमी हामीलाई हेर्दै मन नपर्ने तिमीले राम्रो काम कहिल्यै नगर्ने हामीले तिमीलाई भोट दिएर के गर्ने हो 6 महिना कि मन्त्री काम नगरी रोएर के गर्ने हो 6 महिना कि मन्त्री काम नगरी रोएर के गर्ने चुनाव अघि भोट माग्न आउँछन् जितेपछि महलमै रमाउँछन् तिमी हामीलाई हेर्दै मन नपर्ने तिमी हामीलाई हेर्दै मन नपर्ने तिमीले राम्रो काम कहिल्यै नगर्ने हामीले तिमीलाई भोट दिएर के गर्ने हो छाडा बोल्ने कान्छा तिमीलाई भोट दिएर के गर्ने हो छाडा बोल्ने मन्त्री तिमीलाई भोट दिएर के गर्ने हो रिमाई हो सालै जो तिमीलाई भोट दिएर के गर्ने तिमीलाई भोट दिएर के गर्ने थ्याङ्क यू सो मच मने निश्चित रूपमा कुरो के छ भने अब अहिले मलाई अरू कुरा केही पनि मलाई मतलब छैन एकचोटि लास्टमा अन्तिम इच्छा एकचोटि प्रधानमन्त्री रिल्याक्सले बसेर प्रधानमन्त्री खाने साह्रै ठुलो मने इच्छा छ योभन्दा अगाडि प्रधानमन्त्री हुँदा अलिक कसले के गर्ने रिल्याक्सले मने त्यो कुर्सीमा बस्न पाइएन त्यसले गर्दा अब चाहिँ रिल्याक्सले कुर्सीमा बसेर एकचोटि मने प्रधानमन्त्री बन्छु त्यसपछि सास पनि सजिलै जान्छ कि जस्तो लाग्छ त्यो सबैले मलाई भोट दिनु होला एकचोटि भन्न चाहन्छु हस् त मने धन्यवाद धेरै धेरै धन्यवाद छै कवि घनश्याम गौतम अब अहाँ के पैरोडी के खातिर बहुत बढ़िया वाला पैरोडी अहाँ देलिए अखनी समाज के राजनीतिक दल के व्यथिति के विरोध में अहाँ के ई भाला देलिए वो भाला एकर छाला नहीं छड़े छे एकर चमड़ी बहुत मजबूत छे चमड़ियो छड़ेला बहुत जरूरी छे प्रचंड के उ इच्छा छे प्रधानमंत्री बने वाला ओहो अहाँ के बहुत नीमन वाला अहाँ के नाटक कहलिए अहाँ के बहुत बहुत धन्यवाद छे तेकर बाद में हम बोलबै छिए प्रेम ओली ढकलपुरे जोन इस कार्यक्रम के डिजाइनर छे ये कार्यक्रम के संपूर्ण मिलाए वाला आदमी छे उ पहिने नामो दिल के हास्य व्यंग्य सभा कार्यक्रम के नामो प्रेम ओली ढकलपुरे देलिए लाइफ के टेलीविजन में हम वही निर्देशक
कार्यक्रम के निर्देशक हम अंतिम में बोलाबै छे प्रेम ओली ढकलपुरे के हम स्वागत करै छे। प्रेम ओली ढकलपुरे। धेरै धेरै धन्यवाद हाम्रो गोपाल नेपाल भाइलाई, सम्पूर्ण दर्शकहरू, यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी साथीहरूलाई हार्दिक नमस्कार गर्दै म आफ्नो प्रस्तुति दिन चाहन्छु। एकपटक चाहिँ यो कविता वास्तवमा सुन्न बडो गाह्रो छ कि। एकपटक महाभारतको युद्ध हुनेको पहिलो दिन कृष्णले चाहिँ अर्जुनलाई युद्ध लड्ने बारेमा लड्नुपर्छ भनेर सम्झाइरहँदा जति सम्झाउँदा पनि अर्जुनले लड्न चाहिँ मानेन। नमानेपछि उनले गीता चाहिँ को लामो श्लोक सुनाइदिएछन् के। अनि श्लोक सुनाएपछि अनि फेरि अर्जुनलाई सोधेछन् कृष्णले, अब पुग्यो कि अरू सुनाऊ भनेपछि अर्जुनले भनेछन्, ल पुग्यो मलाई, बरु म चाहिँ यो कविता सुन्नुभन्दा बरु लडेरै मर्छु, म कविता सुन्दैन भनेर भनेको थिएँ अरे के। भनेपछि कविता सुन्न गाह्रो नै छ। अघि एकजना साथीले पनि त्यस्तै भन्नुभएको थियो। तर हास्य व्यङ्ग्य कविता चाहिँ र हास्य व्यङ्ग्य प्रस्तुति जुनसुकै भए पनि संसारमा सबैले मन पराउँछ, त्यसको माग पनि छ, यो किसिमको थेरापी पनि हो। त्यस कारण साथीहरू जति यस्ता कुरा सुनाए पनि निराश नहुनु होला है, हास्य व्यङ्ग्यका साथीहरू चाहिँ भन्न म त्यो पनि अनुरोध गर्छु। र यति भन्दै म एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ नाइटो महात्म्य। धेरै महात्म्यहरू हामीले सुनेका छौँ, म आज चाहिँ नाइटो महात्म्य सुनाउँछु यो गाईजात्रे विशेषमा। अहिले यो नाइटोको निकै बिग चल्या छ, मानौ झाँसीकी रानी बन्न यसको लिग चल्या छ। पार्कमा गयो नाइटो, पार्टीमा गयो नाइटो, टिकटकमा त झन् यो खोलेकी नाइटो। सिसी धमलाको नाक जस्तो वात्तै आउँछ, त्यसपछि मात्र कसको नाइटो थाहा हुन्छ। यो नाइटोले पनि अचेल के लाउँछ, नाकको फुली पनि यही लाउँछ, कानको मुन्द्री पनि यही लाउँछ, कुन दिन यसले हातको बाली पनि लाउँछ, हामीले पनि हेरौँला नि यो कतिको सुहाउँछ। पहिले यो नाइटो आइटम गर्ल भएर फिल्ममा आउँथ्यो, कलिउडदेखि हलिउडसम्म छाउँथ्यो। अहिले यो नाइटो जता कतै आउँछ, अन्तभन्दा नाइटो टिकटकमै धेरै छाउँछ। यति सानो नाइटो पनि न टी सर्टले तोपिन्छ न स्कर्टले छोपिन्छ, 22 हातको साडी लाउँदा पनि यही नाइटो झ्वाट्ट देखिन्छ। बुझ्न नसक्या कुरो नि यो नाइटोलाई देखाइन्छ कि आफै देखिन्छ। यही नाइटोमा कसैले जमरा रोप्छन्, कसैले आई लभ यू भनेर खोप्छन्, कसैले यो नाइटो जेलाउँदा पनि छोप्छन्। यो नाइटोको महात्म्य अपरम्पार छ, यो खतरनाक पनि छ। यसैले कतिलाई बिगार्छ, कतिलाई मार्छ, कतिलाई यसैमा डुबाएर त्यसको सेखी झार्छ। हेर्नुस्, सीताको नाइटोले लङ्कै डढायो, द्रौपदीको नाइटोले हस्तिनापुर लडायो। अहिले त यो नाइटोको झन् ठुलो बिग चल्या छ, मानौ यसको अन्तर्राष्ट्रिय लिग चल्या छ। होसियार हुनु होला है दाई, आहा नाइटो वाहा नाइटो भन्दै यही नाइटोमा परेर लड्नु होला, यही नाइटोमा परेर डढ्नु होला। पूर्व सभामुख र पल्सा जस्तै तपाईँ पनि गर्ल्याम गुर्लुम यही नाइटोमा लड्नु होला। इति श्री कुमार खण्डे नाइटो महात्म्य स्वाहा। ल सबैजनाले एकचोटि भन्नु होला है, नाइटो महात्म्य स्वाहा। ल धन्यवाद प्रेम ओली ढकलपुरे। अहाँके ई नाइटो वाला कविता बहुत निमन छियै। ई नाइटो ई ऋषि धमला के नाक महिला के नाइटो उस्तै छ भनिदिनु भयो। मलाई त थाहा छैन कस्तो छ, मैले नापेको छैन। अहाँलाई धेरै धेरै धन्यवाद छ यी नाइटो वाला कविता के खातिर। अखनी वर्तमान समय के परिवेश के अहाँ ने कविता बन के ऐठा में दिलिए, बहुत बढ़िया से कविता के खातिर। यही कार्यक्रम अब हम अंतिम खेर में आयल छियै। अब हम ई हमर प्रविधि के साथी सब जे छे हमरा भैया सब सबके हम विदा दै छे। अखनी हम विदा करके प्रविधिक साथी कवि जन सब जन के यहाँ आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट म पनि विदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।